एउटा इमानदार व्यक्ति जोगाउनको निमित्त आज न्यायालयमा न्याय माग्नु पर्ने कस्तो देश हो यो? प्रतिशोधको अंश छ हजुर तर के भन्दा यो नेपाल प्रहरीले विशुद्ध रूपमा यो फौजदारी आचार संहिता अन्तर्गत हेर्ने ठगी केस हेर्ने अहिले सांगठनिक चाहिँ के भन्दा संगठित अपराध भएको छ। म तीनजना भन्दा माथि जतिसुकै मिलेर चाहिँ कुनै अपराध गर्दैन भने सांगठनिक अपराध पर्ने जीविराई बाहिर छन्। विभिन्न चाहिँ यसमा दर्जनौं मान्छेहरू चाहिँ भोइ मान्छेको पैसा लुटिया छन्, खाछन्, ठगेका छन्। पोलिटिकल लिडर्सबाट संरक्षक एमाले र चाहिँ माओवादी एमाले र चाहिँ कांग्रेसका अधिकांश नेताहरू पहुँचवाला व्यक्ति सहकारी ठगेको प्रकरणमा कहीँ न कहीँ मुछिया छन्। धनराज गुरुङको प्रश्न देखिहाल्नु, ऋषिकेश पोखरेल देखिहाल्नु होइन। अब यो दर्जनौं चाहिँ के भन्दाखेरि पार्टीकै मान्छेहरू यसमा संलग्न भएको अवस्था छ भने आज रवि लामेछानेलाई पक्राउ गर्दा धनराज गुरुङलाई किन पक्राउ नगर्ने? अब चाहिँ के भयो एमालेको चाहिँ ऋषिकेश भनौँ अब लेखा समितिको चाहिँ पूर्व भनौँ सभापति उहाँ चाहिँ ऋषिकेश पोखरेललाई किन नपक्राउने? देशभरिका सम्पूर्ण न्यायप्रेमीहरूलाई यो अन्तिम लडाईँ यिनीहरूको यो वर्चस्व राज्य सत्ता कब्जा गर्ने, आफ्ना मान्छे भर्ने र जनतालाई सधैँ दुःखमा राख्ने र यसै गरी निर्दोष मान्छे फसाउने यिनीहरूको यो सत्ता अब अन्त्य हुनुपर्छ। त्यसका लागि देशभरिबाट र विशेष गरेर पोखरामा रहनुभएका, कास्कीमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरू घर घरबाट आएर यो सरकारको विरोध, यसको रवैयाको विरोध गर्नको लागि म वीरेन्द्रलाई अनुरोध गर्न चाहन्छु। को चोखो छ भने मेरो भनाइ के भन्दा रविलाई राजनीतिक पूर्वाग्रह होइन, यसमा चाहिँ के भन्दा नेपाल प्रहरीले चाहिँ के भन्दा फौजदारी आचार संहिता अन्तर्गत कारबाही गरेको हो। यसमा 3-4 मुद्दा प्रभावित हुन्छन्। एउटा ठगी मुद्दा हुन्छ, एउटा कम्पनी एन हुन्छ, किन भोइ मान्छेका पैसाहरू त्यस्ता कम्पनीमा लगानी गर्न मिल्दैन, गैर कानुनी हो होइन। 8-10 वर्षको जेल सजाय पनि हुन्छ। बिगो चाहिँ भोरेपछि बिगो तिराएर पनि सजाय हुन्छ। अर्को सांगठनिक अब उनले रवि लामेछानेले चलाएका पैसाहरू, मिडियामा चलेका पैसाहरू तिर्छु भन्दा पनि अब रविले सुख पाउनेवाला छैन। कानुनले त भन्छ हेर्नु, त्यो बिगो तिरिसकेपछि सजायको व्यवस्था छ। अब त्यसमा चाहिँ जस्तै कृतिका कुरा मुद्दा प्रभावित हुन्छ, जालसाजीको प्रभावित हुन्छ, ठगीको प्रभावित हुन्छ, कम्पनी एन प्रभावित हुन्छ, सम्पत्ति शुद्धिकरण प्रभावित हुन्छ, भ्रष्टाचार निवारण ऐन प्रभावित हुन्छ। आजभन्दा 5 वर्ष पहिला पुडा सैनी चाहिँ भनौँ दुरुस्तान मुद्दाको काण्डमा चितवनमा पक्राउ गरेर लए पश्चात चाहिँ के भन्दाखेरि उनलाई त्यही बेलादेखि नै राजनीतिक इतिहासबाट भनौँ उनको चाहिँ केरियर नै समाप्त पार्ने खालको अवस्थामा लागेको अवस्था थियो। तथापि त्यो के भन्दा तथापि के भइदियो भन्दाखेरि जनताले चाहिँ मानेन। जनताको अगाडि न्यायालय अथवा भनौँ कुनै पनि प्रकारको चाहिँ संविधानले पनि अर्थ दिन्न। पटक पटक रविको राजनीतिक क्रेज र जनताको नजरबाट उनले गरेको करतुत होइन, उसले देशलाई घात गरेका छ। जस्तै यहाँ आयो त्यो कुरा, यो घन्टी पार्टी भनेको चाहिँ फेडरल डेमोक्रेटिक अमेरिकन पार्टीको चाहिँ हो झन्डा हो, तर घन्टीमै भएको चिन्ह हो। यावत कुराहरू चाहिँ आक्षेप त आयो नि त। उनीबाट अमेरिकाबाट चाहिँ पेन्टेड भएर यहाँ आएका हुन्, सिआईको एजेन्टको रूपमा काम गर्ने हुन्। यो देशको लागि होइन। यो घन्टी हल्लाएर चाहिँ के भन्दा नेपालको जनतालाई बेकुफ बनाएर नेपालको चाहिँ के भन्दा सार्वसत्ता सम्पन्नता समेतलाई तिलाञ्जली दिने खालको मान्छे हो भन्ने खालको त उनका चाहिँ विपक्षीहरूले त तर्क वितर्क कुतर्क गरेको अवस्था चाहिँ एकातिर विद्यमान छ। पानीका फोरा खायौ, डन्डी खायौ, अब हामी यो मैदान छोड्नेवाला छैन। गृहमन्त्री दोस्रो पटक उप प्रधानमन्त्री त गृहमन्त्री भएको बखत 2 महिनासम्म त संसद चल्न दिएन। रविले चाहिँ बोल्न पनि दिएन, आफ्नो स्पष्टीकरण व्यक्त गर्दैन। डेमोक्रेटिक नर्म्स घेराबन्दी भयो, नाराबाजी भयो, संसदै चलेन। त तपाईँदेखि कुरा हो। अब यसमा चाहिँ मूलत चाहिँ राजनीतिक चाहिँ के भन्दा द्वन्द्व पनि छ, राजनीतिक मुद्दा पनि हो। गगनजीले र चाहिँ रविको द्वन्द्व चलेको छ। यदि तिमी सरकारी ठगी होइनौ भने प्रमाणित भयो भने मैले चाहिँ राजनीतिबाट सन्यास लिन्छु होइन, तिमीले लिनुपर्छ भनेर एउटा द्वन्द्व चलेको छ नि त। विचार भएका छन्, यसको पर्दाफास गर्नु, नगाउनुहोस्, कारवाही गर्नुहोस्, प्रतिपक्ष भएर अगाडि बढ्नुहोस् र आउनेमा तपाईँ चाहिँ के भन्दा देशको प्रधानमन्त्री बन्नुहोस् भने जनताले दिएको मेन्डेट हो। उहाँले मेन्डेटलाई स्वीकार नगरेर आज नोट फर अगेन कि चाहिँ 3टा बाहरू चाहिँदैन भनेर चाहिँ उहाँले त्यही बाकै शरणमा गएर सत्ताको लुलुसामा उहाँ फसेर चाहिँ आज पार्टी पनि ध्वस्त पार्नु, आफ्नो जीवन पनि ध्वस्त पार्ने कुरा आइसक्यो र आएर सत्य बोल्नु पर्दैन। न्याय भनेको समानुपातिक न्याय हुन्छ। कोइला लाखा कोइला पाखा गर्न पाइन्छ। मेरो भनाइ के त भन्दाखेरि आज चाहिँ कृष्णबहादुर मल्ल पक्रे, अब टोपबहादुर रायमाझी जेलमा छन्, बालकृष्ण खाँड चाहिँ पूर्व गृहमन्त्री पनि अहिले तारिकमा चाहिँ अनुसन्धानमा छन् होइन। अब भनौँ विभिन्न जस्तै अब गोविन्दराज जोशी, अब चिरञ्जीवी वाग्ले होइन, जस्ता चाहिँ खुमबहादुर खड्काल पनि त चाहिँ जेल गएको, सजाय पाएको, कानुनले चाहिँ प्रभावित भएको अवस्थामा त कसैले नारा जुलुस लाएर तेरो मेरो फलानो चोर देश छोड भन्ने यो खालको चाहिँ अराजक र अशान्ति, यो भिड भडक्का, यो तछार मछार, मेरा भाइ हाई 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 गरेर यो के नौटकी देखायो?
यसले के दबाब दिन्छ भन्दा रविले कानुनलाई मैले सहयोग गर्छु भनेर उनी गएका छन्, कानुनी रूपमा उनले स्क्रिनसिट पाउनुपर्छ, उनी जेल जाउन् भन्ने हाम्रो चाहिँ एउटा अभिमत होइन। तर के भन्दा वस्तुनिष्ठ आधार चाहियो। तर राजनीतिक रवि लामिछाने कानुनलाई राजनीतिक पूर्वाग्रहबाट रविले चाहिँ के भन्दा कारवाही गर्न मिल्दैन। अब भोलि बिहान होला अब सत्य बोल्ला उहाँको चाहिँ हस्पिटलको उहाँले त्यत्रो चाहिँ कालीकोटामा हस्पिटल बनाउनु त्यसको पनि लेखाजोखा कुरा होला, द लिडरका कुराहरू, ड्राइभर आफ्नो ड्राइभर चाहिँ के भन्दा हामफालेर चाहिँ मरेको छ त्यसका पनि कुरा होला। यो लामेछानेबाट यो पक्राउको प्रक्रिया जुन सुरु भएको छ राम्रो पक्ष हो। किन पक्ष राम्रो भन्दा एउटा पार्टीको सभापतिले नै कानुनी चाहिँ के भन्दा डिफेन्सको लागि चाहिँ आफू एरेस्ट भएर चाहिँ गएको अवस्थामा अब त कुनै पनि पार्टीका पूर्व प्रधानमन्त्री होस्, मन्त्री होस्, या सचिव होस्, या उच्च स्तरीय कर्मचारी होस्, सबैलाई कारवाही हुन पर्यो कि परेन? कानुन सबैलाई न्यायसम्मत हो, विधिसम्मत हो। नेपालको संविधानले सबैलाई चाहिँ समान कानुनको उपभोग गर्ने होइन, प्रतिवाद गर्ने र चाहिँ कर्म अनुसारको फल दिने, अपराध अनुसार सजाय दिने व्यवस्था गरेको छ भने अरू चाहिँ विभिन्न दर्जनौं काण्ड, टेरामेस काण्ड भन्नुहोस्, हेन्सेल काण्ड भन्नुहोस्, हुन काण्ड भन्नुहोस्, ललिता निवास काण्ड भन्नुहोस् होइन, तपाईँको माता तीर्थको बाहुरा भट्टराईमा उहाँहरूको माता तीर्थको जग्गा काण्ड भन्नुहोस् भन्ने काण्डले ताण्डव मचाएको अवस्था छ भने अब अरूलाई उन्मुक्ति दिने कि नदिएर रविलाई मात्रै कारवाही गर्ने परिस्थिति बन्छ भने यो पूर्णतया राजनीतिक प्रतिशोध हो। होइन भने नेपाल प्रहरीलाई सोक्ष निर्भीक भएर चाहिँ काम गर्यो भने भोलि के छ भन्दा उहाँले ज्यान मारे होइन, हत्या गरे होइन, राष्ट्र बेचे होइन। भिडले यदि हजारौं भिडले चाहिँ अब चाहिँ न्यायलाई नै प्रभाव गर्ने, अनुसन्धान गर्ने नदिने परिस्थिति हो भने त नेपालमा कानुन किन छैन? जति जो मान्छे जस्तो अपराध गरे पनि भयो, भिड भडका जम्मा गरिदिएर चाहिँ हुलुजुत गरेर चाहिँ न्याय पाउँछन् भने त अब त यो कानुनका चाहिँ पाटा एन दफा वकिल होइन, प्रहरी अदालत किन चाहियो? त्यो हुनाले मैले के भन्छु भन्दा म पनि चाहिँ के भन्दा रविको समर्थक हुँ। हामीसँग रवि लामिछानेको पछिल्लो अवस्था, अपडेट र प्रक्रियाको विषयमा कुराकानी गर्नको निम्ति पूर्व डिएसपी केपी शर्मा पन्थी हुनुहुन्छ। सर स्वागत छ। धन्यवाद। जय जननी जय माता। रवि लामिछानेलाई गत शुक्रबार उनको पार्टी कार्यालय घण्टीघरबाट कर्याप झ्याप शैलीमा गिरफ्तार गरियो। यो समग्र घटना तपाईँले कसरी हेर्नुभयो? त्योभन्दा पछि देखिराखिएको यो परिदृश्यहरू जुन छ, यो परिदृश्यलाई तपाईँले कसरी हेर्नु भएको छ? देशको राजनीतिक दुरावस्था, जनताको चाहिँ समस्या, मुलुकको चाहिँ अधोगतिको चाहिँ पराकाष्ठा र मातृभूमिको चाहिँ अपमान र चाहिँ वेदनाको प्रसव पीडामा छटपटाएको अवस्था, नेपाली नागरिकहरू घाँस पास कपास शिक्षा स्वास्थ्य र चाहिँ आफ्नो स्वाभिमान र राष्ट्रिय स्वाभिमानको खातिर चाहिँ के भन्दा आकुल व्याकुल भएको परिस्थिति, दैविक प्रकोपबाट पनि प्रताडित भएको अवस्था र विभिन्न मारमा थला परेको देशको यो वर्तमान राजनीतिक अवस्थाले एउटा महत्त्वपूर्ण चाहिँ घटनाक्रमको रूपमा मैले यसलाई विश्लेषण गरेको छु। मूलतः रवि लामिछाने यो चाहिँ नेपालकै इतिहासमा यो पहिलो खालको यो ठुलो घटनाक्रम हो जुन रविलाई चाहिँ एरेस्ट गरियो। मूलतः हुन त उनलाई जब सिधा कुरा जनतासँगको भनौँ पत्रकारिताबाट नेपालको चाहिँ विथिति, अन्याय, अत्याचार, भ्रष्टाचार, विभेदका कुराहरूमा देशका चाहिँ प्रशासकदेखि लिएर राज्यका संयन्त्रहरू नेतृत्वले गरेको भ्रष्टाचारको विषयमा सुशासनको चाहिँ प्रत्याभूति हुनुपर्छ, जनताले सुरक्षाको अनुभूति हुनुपर्छ, समानुपातिक न्यायको चाहिँ सिद्धान्त देशमा लागू हुनुपर्छ र चाहिँ के भन्दा हरेक खालका विकृति विसङ्गति मुक्त राष्ट्र निर्माण हुनुपर्छ भनेर दरो खरो आवाज उठाएकै कारण जनताको लोकप्रिय भएको अवस्था पक्कै पनि थियो। त्यसै क्रममा अब त्यो भनौँ आजभन्दा 5 वर्ष पहिला पुडा सैनी चाहिँ भनौँ दुरुस्तान मुद्दाको काण्डमा चितवनमा पक्राउ गरेर लए पश्चात चाहिँ के भन्दाखेरि उनलाई त्यही बेलादेखि नै राजनीतिक इतिहासबाट भनौँ उनको चाहिँ केरियर नै समाप्त पार्ने खालको अवस्थामा लागेकी अवस्था थियो। तथापि त्यो के भन्दा तथापि के भइदियो भन्दाखेरि जनताले चाहिँ मानेन। जनताको अगाडि न्यायालय अथवा भनौँ कुनै पनि प्रकारको चाहिँ संविधानले पनि अर्थ दिन्न। जनता जनग्राही, जनसर्वेक्षण, जनताको जनाधिकारको र जनताको चाहना विपरीत राज्यको कुनै पनि सरकारले चाहिँ कुनै पनि गलत कदम चाल्न सक्दैन। त्यसमा लाखौँ लाख जनताहरूले हामीले पनि तपाईँको चाहिँ 12 दिनसम्म माइतीघरदेखि बानेश्वरी माइतीघर गरेर आन्दोलन गऱ्यौँ र तत्पश्चात चाहिँ उनलाई के जनताले नै के भन्दा लाखौँ जनताको समर्थनबाट उनी चाहिँ त्यो बेलामा कानुनी कटवाका घरबाट बच्न सफल भएको त्यो पक्का हो। इतिहास चाहिँ यसको गवाह पनि छ, साक्षी पनि छ। तथापि अब अहिले चाहिँ के भन्दा उनले चाहिँ क्षणिक समयमा त्यो बालनको सत्य बोल्नुपर्छ। जब राजनीतिमा नगइकन यो के भन्दा नीति छ थिति छैन, राजनीतिमा नगइकन देशको आमूल परिवर्तन हुन सक्दैन
राजनीति यस्तो चिज हो जसले देशलाई परिवर्तन गर्छ, विकास गर्छ, समृद्धि ल्याउँछ, देशमा चाहिँ बहुआयामिक चाहिँ पाटा र भाटाहरूको चाहिँ के भन्दा भनौँ एउटा उत्खनन गर्छ भन्ने हिसाबमा जब बालेनले चाहिँ स्थानीय तौरबाट महानगरपालिका काठमाडौँबाट विजय प्राप्त गरे, तत्पश्चात उनमा एउटा के एउटा हुटुटी पैदा भयो। रवि लामिछाने त्यो हुटुटी पैदा भइसकेपछि उनले राजनीतिक जीवनमा प्रवेश गरे, पार्टी पनि दर्ता गरे। 6 महिनामा उनले चाहिँ के भन्दा चुनावमा गए, अब भनौँ जिते, 21वटा सिट पनि ल्याए। अब फेरि चाहिँ उनलाई फेरि विवाद जन्म्यो। राजनीतिक व्यक्तित्वमा एउटा विवादास्पद परिस्थिति जन्मनु दुर्भाग्यपूर्ण विडम्बना हो। राजनीति गर्ने व्यक्तित्व निष्पक्ष, निष्कलङ्कित र चाहिँ के हुन निर्भीक र चाहिँ राष्ट्रप्रेमी हुनुपर्छ भन्ने अन्तर्राष्ट्रिय सिद्धान्तले पनि प्रतिपादित गरेका अवस्था हुन्। तथापि उनलाई चाहिँ नागरिकताका कुराहरू देख्नुभयो तपाईँले। नागरिक बनाइयो, प्रधानमन्त्री, उपप्रधानमन्त्री, गृहमन्त्री बने। त्यसपछि चाहिँ पासपोर्ट काण्डका कुराहरू पनि आए। तत्पश्चात चाहिँ पुनः चाहिँ के भन्दा चितवनमा निर्वाचन भयो। निर्वाचन पश्चात पनि जे जस्तो भए तापनि यो परिबन्ध परिस्थितिमा पारेकै हुन्। रविलाई एकपट्टि मौका दिनुपर्छ भनेर जनताले उनलाई पुनः जिताए। हजुर, जस्तो कि रवि लामिछानेमाथि तपाईँले नै भन्नुभएको जस्तो चाहे त्यो सिधा कुरा कार्यक्रम चलाउँदै गर्दा न्युज 24 को न्युज रुमबाट समातेर लगेको प्रसङ्ग होस्, चाहे आजको दिनसम्म सहकारी प्रकरणमा समातेको दिनसम्म होस्, उनीमाथि पटक पटक यो किसिमको प्रहरीले टक्राउ गरेको छ, पटक पटक उनी छुटेका छन्। यो चाहिँ संयोग मात्र हो कि रवि लामिछाने कहीँ कतै कानुनसँग खेलवाड गर्ने मान्छे हुन्? के देखाउँदैछ यसले? रविलाई चाहिँ अन्धभक्त भएको अवस्था पनि हो। रविले चाहिँ ममाथि पनि अन्याय गरेका अवस्था पनि एकातिर विद्यमान छन्। अहिलेको परिस्थितिमा नभनौँ, मौकामा कुराकानी गरौँला, आफ्नो ठाउँमा छ। तथापि रहेको कुरो के त भन्दाखेरि रविले जसरी चाहिँ के भन्दा एउटा व्यक्तित्व कलाबाट उनले चाहिँ के भन्दा एउटा गिनिज बुकमा चाहिँ एउटा आफ्नो नाम लेखाउन सफल भए। अस्ति भर्खर चाहिँ फेसबुक लाइभबाट पनि अब एउटा चाहिँ गिनिज बुकमै नाम लेखाउ जस्तो चाहिँ भ्युजहरू आयो। उनको चाहिँ व्यक्तित्व कला र मान्छेलाई प्रभाव गर्ने चाहिँ एउटा चाहिँ भनौँ प्रखरता उनमा छ। त्यही प्रखरताको कारणले गर्दा जनताले अब चाहिँ यी चाहिँ पुराना विरासत प्राप्त गरेका 70-72 वर्षदेखि नेपालको राजनीतिलाई आफ्नै चाहिँ के भन्दा बाबुको वीरता र आफ्नै चाहिँ के भन्दा श्रीमतीको दाइजो सम्झेर जसरी चाहिँ राज्यको चाहिँ के भन्दाखेरि दोहन गरेका छन्, भ्रष्टाचार गरेका छन्, आफ्नै परिवार र केही मुठ्ठीभरका नेतृत्वले देशलाई चाहिँ दोहन गरे, भ्रष्टाचार गरे, जनताको भाग्य र भविष्यमा खेलवाड गरे। होइन, अब यो चाहिँ यस्ता खालका परिस्थितिलाई चाहिँ के गर्दाखेरि निवारण गर्नको लागि एउटा योग्य चाहिँ युवा चाहिँ रवि लामिछाने नै हो भन्ने हिसाबमा चाहिँ के भन्दा जनताले मतलब एउटा अन्धभक्त भएर विश्वास गरेकी हुन्। र उनले पनि अब के भन्दाखेरि बोलीको स्ट्यान्ड भन्दा पनि कामको परिस्थितिमा त्यति चाहिँ फलदायीपूर्ण तरिकाले अगाडि बढेको अवस्था पक्कै पनि छैन। हिसाबले पटक पटक प्रहरीको फन्दामा परिराखेका छन् नि। यो पहिलो पटक होइन, 4-5 पटक यस्तो भइसक्यो। बिचमा आफू गृहमन्त्री बनिसकेको अवस्थामा गृहमन्त्रीको पद गुमाए, देशको नागरिकता गुमाए। यो पटक पटक हुँदै गर्दा त यो संयोग हो कि जनाजन कानुनसँग खेलिराखेका छन् भन्न जनता एउटा कुरो के सत्य कुरा बोल्नुपर्छ। यसमा केही राजनीतिक पूर्वाग्रह पनि छ, नभए चाहिँ होइन, सत्य बोल्नुपर्छ। राजनीतिक पूर्वाग्रहको विषयमा पनि यो बनोट गर्नुभन्दा होइन, दुईटा पासपोर्ट लिनु मिल्दैन, गैर कानुनी हो, त्यसमा राजनीति भन्न मिल्दैन। अब तपाईँ दुईटा चाहिँ नागरिकता लिनु मिल्दैन होइन। अब नागरिकता त अमेरिकी चाहिँ नागरिकता त्यागिसकेपछि पुनः चाहिँ नागरिकता नेपालबाट लिनु पर्ने त कानुनी प्रावधान छ नि त। त्यो कानुनी अडचनको त उहाँले चाहिँ के भन्दाखेरि तत्कालीन समाधान नगर्नुको कारणले नै उहाँले कुराहरू भोग्नु पर्यो हो नि त। त्यसमा चाहिँ के भन्दा यसमा पनि राजनीतिकरण भयो भन्नु अन्यथा गलत हो। तर यहाँले भने जस्तै पटक पटक रविको राजनीतिक क्रेज र जनताको नजरबाट उनले गरेको करतुत होइन, उसले देशलाई घात गरेका छ। जस्तै यहाँ त आयो त कुरा, यो घन्टी पार्टी भनेको चाहिँ फेडरल डेमोक्रेटिक अमेरिकन पार्टीको चाहिँ हो झन्डा हो, तर घन्टी पनि भएको चिन्ह हो। यावत कुराहरू चाहिँ आक्षेप त आयो नि त। उनीहरू अमेरिकाबाट चाहिँ पेन्टेड भएर यहाँ आएका हुन्, सिआईको एजेन्टको रूपमा काम गर्ने हुन्। यो देशको लागि होइन। यो घन्टी हल्लाएर चाहिँ के भन्दा नेपालको जनतालाई बेकुफ बनाएर नेपालको चाहिँ के भन्दा सार्वसत्ता सम्पन्नता समेतलाई तिलाञ्जली दिने खालको मान्छे हो भन्ने खालको त उनका चाहिँ विपक्षीहरूले त तर्क वितर्क कुतर्क गरेको अवस्था त एकातिर विद्यमान छ। तथापि राजनीतिक नेतृत्वमा रहेका विशेषतः तीनटा पार्टी, नेपाली काङ्ग्रेस, एमाले र माओवादी, यी तीनटा अब माओवादी थर्ड रूपमा उदायो। वास्तवमा नेपालको स्थापित पार्टी भनेका त एमाले र काङ्ग्रेस नै हुन्। यो बाहेक त अरू त के भन्दाखेरि मौकामा चौका थाप्न आएका पदको लागि चाहिँ राजनीति गरेका हुन्। यसरी चेउ उम्रे जस्ता पार्टीको यहाँ नेपालमा कुनै आवश्यकता छैन। दुईटा डेमोक्रेट र लेफ्टिस्ट दुईटा पार्टी मात्रै आवश्यक हुन्छ क्या। यो पार्टीले को पनि के छ भन्दा यो परिस्थिति देखिया छ नि, यो पनि यसमा के छ भन्दाखेरि त्यति फलदायी र देशले धान्न सक्ने अवस्था पनि छैन। तथापि चाहिँ के भन्दा रवि लामिछानेलाई पटक पटक के भन्दाखेरि उनलाई गिराउने काम भएकै छ, राजनीतिक प्रतिशोध भएकै छ।
र अहिले पनि चाहिँ तपाईँको यो पार्टी यो पहिले पक्राउ गर्ने अवस्था थियो। यसमा चाहिँ के त भन्दा अब सुदर्शन सहकारीबाटमा भनौँ जीवी राईले चाहिँ के भन्दाखेरि भोइ मान्छेका पैसा, यहाँ संवेदनशील पक्ष छ क्या सुमनजी। के छ भन्नुहुन्छ भने गरिब गुरुवाहरू छन्, निमुखाहरू छन्, गरिबीको रेखामुनि बसेका व्यक्तिहरूले मकै पोलेको, बदम बेचेको, तपाईँको स्याउ बेचेको, घिउ बेचेको, तरकारी बेचेको, साग बेचेको, उखु बेचेको होइन, आफ्नो चाहिँ घाँस काटेको, आफ्नो बच्चा बच्चीको घाँस कटाएर जम्मा गरेको ती गरिब र दुखीहरूको पैसालाई चाहिँ के भन्दा जीवी राईले चाहिँ के भन्दाखेरि भनौँ करोडौँ पैसा चाहिँ तपाईँको चाहिँ भन्दा अरबौँको हाराहारीमा चाहिँ अब भनौँ गोर्खा नेटवर्क प्रणालीमा ल्याएको त प्रश्न देखियो। अब के त भन्दाखेरि यसमा रवि लामिछानेलाई दोषी भन्ने आधारहरू रहन्छन् कि रहन्न? मलाई त्यसो चाहिँ प्रहरीको अनुसन्धानले जसरी अब प्रहरीले गत शुक्रबार हिरासतमा लियो, आज म्याद थपेको गरेको छ, आइतबार म्याद थप गरेको छ, यो अवस्थामा अब रवि लामिछानेलाई अदालतले आउने दिनहरूमा तारिखमा छोड्ने अथवा धरौटीमा छोड्ने अवस्था रहन्छ कि रहन्न, उनी दोषी हुन् भन्ने आधारहरू रहन्छन् कि रहन्नन्, के हुन्छ यसमा? होइन, दोष र निर्दोष भनेको कुरा तपाईँ हाम्रो विश्लेषणले हेर्ने हो। गृहमन्त्री दोस्रो पटक उप प्रधानमन्त्री त गृहमन्त्री भएको बखत 2 महिनासम्म त संसद चल्न दिएन। रविले चाहिँ बोल्न पनि दिएन, आफ्नो स्पष्टीकरण व्यक्त गर्दैन। डेमोक्रेटिक नर्म्स घेराबन्दी भयो, नाराबाजी भयो, संसदै चलेन। त तपाईँ देखेको कुरा हो। अब यसमा चाहिँ मूलत चाहिँ राजनीतिक चाहिँ के भन्छ द्वन्द्व पनि छ, राजनीतिक मुद्दा पनि हो। गगनजीले र चाहिँ रविको द्वन्द्व चलेको छ। यदि तिमी सरकारी ठगी होइनौ भने प्रमाणित भयो भने मैले चाहिँ राजनीतिबाट सन्यास लिन्छु, होइन तिमीले लिनुपर्छ भनेर एउटा द्वन्द्व चलेको छ नि त। अब यसमा पनि अहिले के त भन्दाखेरि वास्तवमा चाहिँ रवि लामिछानेले जब चाहिँ फाइल खोल्ने कुराहरू आएको थियो त्यतिखेर चाहिँ भुटानी शरणार्थी काण्डमा जो चाहिँ योजनाकार प्लान र फरार थिए उनलाई डाइरेक्ट पक्राउ गरेर चाहिँ बहिर्गम भएको थियो। रविको हाइट माथि भएको थियो, यहाँ त गफ मात्रै भयो, कुरा मात्रै भयो, फाइल खोल्ने कुराहरू भयो। रविको पनि कमी कमजोरी देखियो नि त। अब जब गृहमन्त्री भइसकेपछि त्यत्र चाहिँ कहाँ भन्न सुन काण्डदेखि लिएर अब त्यसमा पनि अब कृष्णबहादुर महरालाई पनि अब यथोचित कारवाही भएन। राज्य राज्यले करुणामय पनि हुनुपर्छ भन्ने यसमा यही कुरामा जस्तो कि तपाईँले नै भन्नुभएको कृष्णबहादुर महरालाई पनि सुनकाण्डमा पक्रियो, केही दिन राखेर छोडियो, 5 दिन पनि थुन सकेनन्। रवि लामिछाने गृहमन्त्री हुन बित्तिकै पहिलो काम नै असफल भएको थियो। दोस्रो काम पहिलो प्रधानमन्त्री हो, उहाँले के गल्ती गर्नु, सत्य त बोल्नु पर्यो। तितो लागेको छ तर के भने रविको चाहिँ म त अन्धभक्त भएर लागेको, उहाँकै कारणले मलाई त दुर्व्यवहार पनि भयो, उहाँ बोल्न पनि सक्नु भएन। पुनः चाहिँ पुलिसले चाहिँ अनुसन्धान गर्यो, होइन मलाई लाज शरम लाग्न पर्ने हो। उहाँले एउटा फोन पनि उठाउनु भएन, म पनि उहाँको पीडेको तथापि समर्थन अझै पनि छु। किन तपाईँ सत्य जानुपर्छ, हामी त के भनौँ एउटा गल्ती गर्न क्षमादान दिने मान्छेहरू। त्यो उनीहरूले के भन्दाखेरि अब चाहिँ पहिलो गृहमन्त्री हुँदा बित्तिकै उहाँले राष्ट्रिय परिचय पत्र चाहिँ बाहिरी कम्पनीले किन दिनुभयो उहाँले? त्यो त नारायण काजीले हटाएको नि त। भने उहाँले त्यो कदम 7 दिनमा गर्नुपर्ने थियो। कति घोटुटी, कति गृहमन्त्री पदको लागि जनताले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी भनेको रवि लामिछाने, रवि लामिछानेको पार्टीलाई किन तपाईँ चाहिँ के गर्नुहोस् भन्दा प्रतिपक्षमा बसेर देशको अन्याय अत्याचार भ्रष्टाचार विभेद जति चाहिँ देशमा भनौँ विचार भएका छन् यसको पर्दाफास गर्न नगाउनुहोस्, कारवाही गर्नुहोस्, प्रतिपक्ष भएर अगाडि बढ्नुहोस् र आउनेमा तपाईँ चाहिँ भन्दा देशको प्रधानमन्त्री बन्नुहोस् भनेर जनताले दिएको मेन्डेट हो। उहाँले मेन्डेटलाई स्वीकार नगरेर आज नोट फर अगेन यी चाहिँ 3टा बाहरू चाहिँदैन भनेर चाहिँ उहाँले त्यही बाकै शरणमा गएर सत्ताको लुलुसामा उहाँ फसेर चाहिँ आज पार्टी पनि ध्वस्त पार्नु, आफ्नो जीवन पनि ध्वस्त पार्ने कुरा आइसक्यो र आएर सत्य बोल्नु पर्दैन। आज हेर्नु राष्ट्रपा निकट व्यक्तिले राष्ट्रपाका समर्थकहरूले चाहिँ अहिले रवि लामिछानेलाई पक्रिनु चाहिँ यो चाहिँ सत्ताको प्रतिशोध भनेर भन्दैछन् क्या, यसमा कति होइन? गलत हो, गलत हेर्नुहोस्। किन भन्नुहुन्छ प्रतिशोध होइन, यो उनी गल्तीकै छ। यसमा प्रतिशोधको अंश छ हजुर, तर के भन्दा यो नेपाल प्रहरीले विशुद्ध रूपमा यो फौजदारी आचार संहिता अन्तर्गत हेर्ने ठगी केस हेर्नु, यसमा साङ्गठनिक चाहिँ के भन्दा सङ्गठित अपराध भएको छ। यसमा 3जना भन्दा माथि जतिसुकै मिलेर चाहिँ कुनै अपराध गर्छन् भने साङ्गठनिक अपराध पर्ने जीवी राई बाहिर छन्। विभिन्न चाहिँ यसमा दर्जनौं मान्छेहरू चाहिँ भोइ मान्छेको पैसा लुटिया छन्, खाएछन्, ठगेका छन्। पोलिटिकल लिडर्सबाट संरक्षक छ, एमाले चाहिँ माओवादी, एमाले चाहिँ काङ्ग्रेसका अधिकांश नेताहरू पहुँचवाला व्यक्ति सहकारी ठगीको प्रकरणमा कहीँ न कहीँ मुछिया छन्। धनराज गुरुङको प्रश्न देखिहाल्नु, ऋषिकेश पोखरेल देखिहाल्नु, होइन? अब यो दर्जनौं चाहिँ के भन्दाखेरि पार्टीकै मान्छेहरू यसमा संलग्न भएको अवस्था छ भने आज रवि लामिछानेलाई पक्राउ गर्दा धनराज गुरुङलाई किन पक्राउ नगर्ने? अब चाहिँ के भयो एमालेको चाहिँ ऋषिकेश भनौँ अब लेखा समितिको चाहिँ पूर्व भनौँ सभापति उहाँ चाहिँ ऋषिकेश पोखरेललाई किन नपक्राउने भन्ने एउटा सरकारी ठगी प्रकरणमा मुछिएका धनराज गुरुङ त मितेरी सहकारीको ठगको नामबाट हटाइसकियो भन्ने समाचारहरू पनि आइरहेका छन्। यही पक्षपात हो नि। राजनीति बहादुर गुरुङले पैसा न्याय भनेको समानुपातिक न्याय हो। कोइला लाखा कोइला पाखा गर्न पाइन्छ?
मेरो भनाइ के त भन्दाखेरि आज चाहिँ कृष्णबहादुर मल्ल पक्रे, अब टोपबहादुर रायमाझी जेलमा छन्, बालकृष्ण खाँड चाहिँ पूर्व गृहमन्त्री पनि अहिले तारिकमा चाहिँ अनुसन्धानमा छन् होइन। अब भनौँ विभिन्न जस्तै अब गोविन्दराज जोशी, अब चिरञ्जीवी वाग्ले होइन, जस्ता चाहिँ खुमबहादुर खड्काल पनि त चाहिँ जेल गएको सजाय पाएको कानुनले चाहिँ प्रभावित भएको अवस्थामा त कसैले नारा जुलुस लाएर तेरो मेरो फलानो चोर देश छोड भन्ने यो खालको चाहिँ अराजक र अशान्ति, यो भिड भडक्का, यो तछार मछार मेरा भाइ हाई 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 गरेर यो के नौटकी देखायो। यसले के दबाब दिन्छ भन्दा रविले कानुनलाई मैले सहयोग गर्छु भनेर उनी गएका छन्, कानुन रूपमा निश्चित पाउनुपर्छ, उनी जेल जाउन् भन्ने हाम्रो चाहिँ एउटा अभिमत होइन। तर के भन्दा वस्तुनिष्ठ आधार चाहियो। तर राजनीतिक पूर्वाग्रहबाट रविले चाहिँ के भन्दा कारवाही गर्न मिल्दैन। अब भोलि बिहान होला अब सत्य बोल्ला उहाँको चाहिँ हस्पिटलको उहाँले त्यत्रो चाहिँ कालीकोटामा हस्पिटल बनाउनु त्यसको पनि लेखाजोखा कुरा होला, दल लिडरका कुराहरू, ड्राइभर आफ्नो ड्राइभर चाहिँ के भन्दा हामफालेर चाहिँ मरेको छ त्यसका पनि कुरा होला। यो कुरा गर्दै गर्दै जाने भने त अब जन्मियो ठाउँ पनि देखिन्छ भने जस्तै रविलाई त चौतर्फी घेरेर उनको राजनीतिक जीवन समाप्त पार्न त लागेको अवस्थै हो। यसको मेन डिजाइनहरू त गगन थापाजी नै हो, नेपाली काङ्ग्रेसले जुन अभिगत भएको छ यसको ग्रान्ड डिजाइन गर्ने डिजाइनकर्ता चाहिँ गगन थापा होइन। यो त प्रश्न छ, सत्य बोल्नुपर्छ। देशको हामीले आशा गम्भीर कुरा रह्यो अनि गम्भीर कुरा हो। देशको आशा गरेको देशको भावी प्रधानमन्त्रीको रूपमा प्रखर व्यक्तित्व विद्वान भएको एउटा शालीन कर्मठ होइन व्यक्ति भने गगन थापालाई हामीले सम्मान गरेको व्यक्तित्व। तथापि उहाँबाट पनि उहाँको क्रियाकलाप, उहाँको चाहिँ अझ उहाँकै अख्तियार मुद्दा छ, 54 करोडको मुद्दा प्रभावित बजारमा आइसकेको अवस्था पनि को चोखो छ भने मेरो भनाइ के भन्दा रविलाई राजनीतिक पूर्वाग्रह होइन, यसमा चाहिँ के भन्दा नेपाल प्रहरीले चाहिँ के भन्दा फौजदारी आचार संहिता अन्तर्गत कारवाही गरेको हो। यसमा 3-4 मुद्दा प्रभावित हुन्छन्। एउटा ठगी मुद्दा हुन्छ, एउटा कम्पनी एन हुन्छ, किन भोइ मान्छेका पैसाहरू त्यस्ता कम्पनीमा लगानी गर्न मिल्दैन, गैर कानुनी हो होइन। 8-10 वर्षको जेल सजाय पनि हुन्छ। बिगो चाहिँ भोरेपछि बिगो तिराएर पनि सजाय हुन्छ। अर्को सांगठनिक अब उनले रवि लामिछानेले चलाएका पैसाहरू, मिडियामा चलेका पैसाहरू तिर्छु भन्दा पनि अब रविले सुख पाउनेवाला छैन। कानुनले त भन्छ हेर्नु त्यो बिगो तिरिसकेपछि सजायको व्यवस्था छ। अब त्यसमा चाहिँ जस्तै कृतिका कुरा मुद्दा प्रभावित हुन्छ, जालसाजीको प्रभावित हुन्छ, ठगीको प्रभावित हुन्छ, कम्पनी एन प्रभावित हुन्छ, सम्पत्ति शुद्धिकरण प्रभावित हुन्छ, भ्रष्टाचार निवारण ऐन प्रभावित हुन्छ। यी सब कुराहरूले गर्दाखेरि के छ भन्दाखेरि धेरै चाहिँ पाटा र बाटाबाट अनुसन्धानको प्रक्रिया पर्यो। यो त के भन्दा तपाईँ सामान्यतः पहिलेदेखि प्रहरीले अनुसन्धानको क्रममा राखेको अवस्था थियो रवि लामेछानेलाई। अब चाहिँ प्रधानमन्त्री चाहिँ केपी शर्मा ओलीज्यू उहाँ अमेरिका गएको अवस्थामा चाहिँ के गर्ने भन्नाले अब अहिले नगर्ने उहाँले रोक्यो। केपी प्रधानमन्त्री केपी शर्मा ओलीको चाहना रविलाई कारवाही गर्नु थिएन स्पष्ट कुरो। तर के भन्दा अब कारवाही नगर्दा अब फेरि चाहिँ गठबन्धनको चाहिँ परिस्थिति यो समीकरण पनि कोल्याप्स होइन डामाडोल हुने अवस्था पनि देखियो। मर्ता क्या नै गर्ता भन्ने हिसाबमा पनि राजनीतिक बाध्यतामा यो कुरा आएको अवस्था पक्कै पनि हो। तथापि रहेको कुरो के त भन्दाखेरि तपाईँको चाहिँ रवि लामेछानेलाई विशुद्ध चाहिँ के भन्दा फौजदारी आचार संहिता अन्तर्गत तपाईँको चाहिँ के भन्दाखेरि जब चाहिँ गोर्खा प्रहरीका चाहिँ नि अब पूर्व चाहिँ एमडी चाहिँ छविलाल जोशी जब पक्राउ पर्नुभयो उहाँको बयानको आधारमा रविको नाम आयो। रविको नामको आधारमा र अब के सूर्य थापा माननीय सूर्य थापाज्यूको चाहिँ संसदीय विशेष छानबिन समितिको प्रतिवेदनलाई मध्यनजर राखेर उहाँलाई चाहिँ के भन्दा उहाँको जस्तै अब एउटा गुरुङ चाहिँ एकाउन्टेन्टले 2 करोड उहाँको नामबाट जम्मा गरेको होइन, या 15% सेयर भएको। अब त्यो पैसा चाहिँ 65 करोड अपचलनमा भनौँ सही गरेका कुराहरू त्यो त एउटा अनुसन्धानको पाटोमा जस्टिफिकेसन गर्न त प्रहरीले त अनुसन्धान गर्छ नि। त्यो सम्मानित अदालतबाट अनुसन्धानको लागि रवि लामेछानेज्यूलाई गएर कानुन रूपमा सफाई पाएर क्लिन चिट लिएर अगाडि बढ्नु बाहेक त विकल्प छैन। अहिलेको अवस्थामा चाहिँ क्लिन चिट पाउने सम्भावना छ कि छैन देशमा? दुईटा कुराहरू नेपालमा के छ भन्दाखेरि नेपाल प्रहरीलाई चाहिँ अब विश्वकै अब्बल प्रहरी हो। नेपाल प्रहरीले कसैले पूर्वाग्रही तरिकाले यस्ता अनुसन्धान गर्दैन। हेर्नुहोस् है त्यो हामीले पनि त्यसमा पटक पटक दर्जन यस्ता अनुसन्धान गरेका चाहिँ हामी पात्र पनि हौँ होइन। तथापि चाहिँ के छ भन्दाखेरि राजनीतिमा जे पनि हुनसक्छ। राजनीति भनेको सम्भावनाको खेल हेर्नुहोस्। या त असम्भव सम्भव हुन्छ, सम्भवलाई असम्भव पनि हुन्छ। पोलिटिक्स डर्टी गेम हुन्छ। यो चाहिँ दुर्गन्धित गेमको भनौँ यो चाहिँ के भन्दा मैदानमा राजनीतिक मैदानमा चाहिँ उनलाई चाहिँ के भन्दा गोल हान्न नदिन पनि सक्छ। गोलकीले क्याच गर्न सक्छ। फुटबल हेर्नु भन्न सकिँदैन। तथापि चाहिँ के भन्दा उनको पटक पटक चाहिँ यी चाहिँ नेतृत्वहरूले पटक पटक चाहिँ उनलाई दुःख दिने वातावरण सिर्जना गरेको हुनाले रविले चाहिँ के भन्दा यो अवस्थामा चाहिँ तत्काल चाहिँ नि अब उन्मुक्ति
दिने खालको वातावरण बन्छ जस्तो मलाई लाग्दैन। तथापि चाहिँ के त भन्दाखेरि यहाँ सबै के छन् भन्दा काले काले मिलेर खाउ भाले छन्, कोही पनि चोखो छैन। मेरो भनाइ के त भन्दा रवि लामेछानेबाट यो पक्राउको प्रक्रिया जुन सुरु भएको छ राम्रो पक्ष हो। किन पक्ष राम्रो भन्दा एउटा पार्टीको सभापतिले नै कानुनी चाहिँ के भन्दा डिफेन्सको लागि चाहिँ आफू एरेस्ट भएर चाहिँ गएको अवस्थामा अब त कुनै पनि पार्टीका पूर्व प्रधानमन्त्री होस्, मन्त्री होस्, या सचिव होस्, या उच्च स्तरीय कर्मचारी होस्, सबैलाई कारबाही हुन पर्यो कि परेन? कानुन सबैलाई न्यायसम्मत हो, विधिसम्मत हो। नेपालको संविधानले सबैलाई चाहिँ समान कानुनको उपभोग गर्ने होइन, प्रतिवाद गर्ने र चाहिँ कर्म अनुसारको फल दिने, अपराध अनुसार सजाय दिने व्यवस्था गरेको छ भने अरू चाहिँ विभिन्न दर्जनौँ काण्ड, टेरामेस काण्ड भन्नुहोस्, हेन्सेल काण्ड भन्नुहोस्, हुन काण्ड भन्नुहोस्, ललिता निवास काण्ड भन्नुहोस् होइन, तपाईँको माता तीर्थको बाबुराम भट्टराईमा उ गरेको माता तीर्थको जग्गा काण्ड भन्नुहोस् भन्दै काण्डले ताण्डव मचाएको अवस्था छ भने अब अरूलाई उन्मुक्ति दिने कि नदिएर रविलाई मात्रै कारबाही गर्ने परिस्थिति बन्छ भने यो पूर्णतया राजनीतिक प्रतिशोध हो। होइन भने नेपाल प्रहरीलाई स्वच्छ निर्भीक भएर चाहिँ काम गर्यो भने भोलि के छ भन्दा उहाँले ज्यान मारे होइन, हत्या गरे होइन, राष्ट्र बेचे होइन, राष्ट्रद्रोह गरे होइन, देशद्रोही काम गरे होइन, एउटा के भन्दा जनताको मनोभावनालाई बुझेर अगाडि बढेको नेता हो। उहाँलाई चाहिँ के भन्दा भोलि धरोटीमा रिहा हुन सक्ने अवस्था पनि बन्छ। यति बेला पोखरामा हेर्ने हो भने पोखरा यति बेला रणभूमि बनिसकेको अवस्था छ। हिसाबले हेर्ने हो भने त्यहाँको जिल्ला प्रशासन कार्यालयले निषेधाज्ञा जारी गर्नु परेको अवस्था छ। जम्का भेट हुन, मान्छेहरू जम्मा हुन नदिनु पर्ने अवस्था सिर्जना भइसकेको छ। मानिसहरूलाई एक ठाउँमा जम्मा हुन नदिने गरी तितर बनाउनु पर्ने अवस्था भइसकेको छ। रवि लामिछानेलाई पक्राउ गर्दै गर्दा हजारौं रवि लामिछानेका समर्थकहरू, न्यायप्रेमी जनताहरू त्यहाँ ओर्लिएका छन्। विशेष गरी नयाँ राजनीतिक दल, देशको नयाँ वैकल्पिक राजनीतिक दलको कल्पना गरिरहेका जनताहरू यति बेला त्यहाँ ओर्लिएको अवस्था छ। यो हिसाबको भिडभाडले, यो हिसाबको आन्दोलनले चाहिँ रवि लामिछानेप्रति लागेको मुद्दाहरू पितलो हुने त्यो किसिमको सम्भावना चाहिँ रहन्छ कि रहन? प्रहरी प्रशासन, अदालत यस्तो किसिमको भिडभाडको प्रभावमा चाहिँ पर्छ पर्दैन? के हुन्छ के छ भने यसले यो भिड भडक्का, तछाड मछाड, जिन्दाबाद मुर्दाबादका जुन कुराहरू चाहिँ बजारमा आए, पोखरामा पनि भनौँ एउटा चाहिँ जमातले चाहिँ आन्दोलन गरेको अवस्था छ। माइतीघरमा हिजो पनि आन्दोलन भएको काठमाडौँ अवस्था थियो होइन। आफ्नो नेताको समर्थनमा आवाज उठाउनु चाहिँ पाइन्छ होइन। तर के त भन्दा यदि एउटा भिडले, यदि हजारौं भिडले चाहिँ अब चाहिँ न्यायलाई नै प्रभाव गर्ने, अनुसन्धान गर्ने नदिने परिस्थिति हो भने त नेपालमा कानुन किन छैन? जति जो मान्छे जस्तो अपराध गरे पनि भयो, भिड भडक्का जम्मा गरिदिएर चाहिँ हुलुजुत गरेर चाहिँ न्याय पाउँछन् भने त अब त्यो कानुनका चाहिँ पाटा एन दफा वकिल होइन, प्रहरी अदालत किन चाहियो? त्यो हुनाले मैले के भन्छु भन्दा म पनि चाहिँ के भन्दा रविको समर्थक हो। उनको चाहिँ भविष्य सुखद बनोस्, देशको कार्यकारिणी बनाउन्। उनले चाहिँ के भन्दा मुलुक माटो र चाहिँ जनता जनआवाज, गरिबको आवाजलाई चाहिँ भनौँ के भन्दा सम्बोधन गरेर देशको विकास, शान्ति, समृद्धि, रोजगार र चाहिँ युवा पुस्तालाई चाहिँ के भन्दा एउटा उत्साहित एउटा प्रेरणाको पात्र बनाएर देशलाई अगाडि बढाउनु भन्ने हाम्रो मान्यता हो। तथापि चाहिँ के त भन्दा अनुसन्धानमा कुनै आफै नै पार्टी कार्यालयबाट मैले के गर्छु भन्दा अनुसन्धानमा सहयोग गर्छु, सम्मानित अदालतले मलाई न्याय दिन्छ, म निर्दोष छु भनेर चाहिँ त्यो एउटा त्यत्रो चाहिँ मासमा चाहिँ एउटा अभिव्यक्ति दिएर गएको चाहिँ लिडरसिपले अहिले चाहिँ के भन्दा भनौँ यो नेपालभरिका मान्छे जम्मा गरेर आन्दोलनै गरेर चाहिँ यो चाहिँ तपाईँको अनुसन्धानमा प्रभाव पार्ने प्रक्रिया देखियो। गलत हो, यसलाई गलत भन्नुपर्छ। रवि लामिछानेले यो आफ्नो मुद्दालाई कमजोर बनाउनु खोजे भने कमजोर बनाउनु भन्दा यो त अनुसन्धान गर्नको लागि यो बाबु सम्मानित अदालतले ठिक छ, उहाँलाई दोष लागेको या चोखो कोही पनि छैन, जानमा अनजानमा उहाँबाट गल्ती भएको चाहिँ त प्रायश्चित हुन सक्छ। सम्मानित न्यायमूर्तिबाट न्याय प्रहरीले चाहिँ सूक्ष्म रूपमा अनुसन्धान गरिरहेको छ। सरकारी वकिलले अभियोजन पत्र बुझाएर होइन उहाँले चाहिँ गरेको चाहिँ प्रमाणको आधारमा के कस्तो चाहिँ त्रुटि हुन पुगेको छ वा छैन त्यो क्लिन चिट त चाहिँ अदालतले दिने हो भने जनताले अब भनौँ के भन्दा समर्थकहरूले भिड भडक्का दिएर, नाराबाजी लगाएर, दबाब दिएर कानुनलाई नै प्रभाव पार्ने वातावरण गर्नुले के हुन्छ भन्दा रविले गलत गरेका रहेछन्, त्यही भएर भिड भडक्काबाट चाहिँ दबाब दिए भन्ने खालको सन्देश जान्छ नि त। त्यसले गर्दा कानुनलाई त गर्नु कानुनी रूपमा ल ठिक छ। रविलाई राजनीतिक पूर्वाग्रहबाट फसाउनु हुँदैन, यो एकदम चाहिँ के भन्दा अनिष्ट हुन्छ। यो चाहिँ राम्रो पक्ष होइन हामी भन्न चाहन्छौँ। तर नेपालमा कानुन छ, शासन छ, सरकार छ, विधि छ, प्रणाली छ, नियम छ, ऐन छ भने त उहाँले त केवल सघाउको गरिदिनु पर्यो नि त। एउटा देशको चाहिँ कार्यकारी देशले चाहेको भविष्यको प्रधानमन्त्रीको हैसियत राख्ने नेतृत्वलाई चाहिँ अब एउटा कुरा आयो। अब तपाईँको चाहिँ के भन्दा विशुद्ध यो सहकारी चाहिँ के भन्दा ठगी प्रकरणमा उहाँ अनुसन्धानमा तानिएको अवस्था, तानिँदैमा अनुसन्धान गर्दै त आरोपित न हो। रवि लामिछाने अपराधी हो, ठग हो। सर त्यो रवि लामिछाने मात्रै 3-4 खरब चाहिँ यो ठगिएको पैसा लुटेको नायकी हो र होइन भने त होइन नि त। तर के भन्दा अनुसन्धानले देखायो
सम्मानित अदालतले अनुसन्धान गर्नुहोस् भन्दैमा उहाँले चाहिँ के को आपत्ति आरोप नै लाग्यो हो। रविले ठगी त कसैले भनेको छैन। इभेन चाहिँ नि के भन्दाखेरि तपाईँको चाहिँ के भन्दाखेरि संसदीय छानबिन समितिको प्रतिवेदनमा पनि त ठगी त भनेको छैन त, भनेको छैन नि। त्यसमा के भनेको छ भन्दा पैसा चाहिँ ठगेर पैसा ल्याएर जम्मा गर्ने को हो भन्दाखेरि जीवी राई। त्यो पैसालाई चाहिँ के भन्दाखेरि व्यवस्थापन गर्ने काममा भनौँ चेकको सही गरेर दायाँ बायाँ वितरण गर्ने काममा त रविको संलग्न छ। तर चाहिँ के भन्दाखेरि रविले चाहिँ सहकारीको ठगेका होइनन् त प्रश्न भनेको छ भने यो भिड भडक्का, यो तछाड मछाड, यो चाहिँ तुतु मम जहाँ चाहिँ मान्छे जम्मा गरेर यो खालको प्रवृत्ति र परिदृश्यले नेपालको कानुनै छैन, संविधानै छैन, या त जे गरे पनि हुन्छ। हुन त हो, सुन्नुहोस् तपाईँको चाहिँ के भन्दा रामकुमारी झाँक्रीको पालामा विद्यादेवी भण्डारी अहिलेको सम्मानित केपी शर्मा ओलीसम्म कोही एउटा चाहिँ के विवादास्पद चरित्रको कुरामा पुलिस पक्राउ गर्न जाँदाखेरि रामकुमारी झाँक्रीलाई त्यो हुल हुजेत गएर 5 मिनट पनि पक्राउ गर्न सकेन। अब हुल हुजेतबाट नै अब यो देश चल्छ, कानुन चल्छ, कानुन प्रभावित हुन्छ भने किन चाहियो प्रहरी, किन चाहियो वकिल, किन चाहियो न्यायाधीश, किन चाहियो ल, किन चाहियो संविधान। त्यो हुनाले के त यसमा यदि देशले चाहेको आउँछ मान्छे। नेल्सन मण्डेला पनि 27 वर्ष जेल बसेका थिए, गान्धी पनि बसेका थिए, जवाहरलाल नेहरू पनि बसेका थिए। अब यो अहिलेका तपाईँले भन्नुहुन्छ भने सबै नेता शेरबहादुरदेखि केपी शर्मा ओली सम्मानित प्रधानमन्त्री सबै जेल बसेका थिए। ए नेता भएपछि जेल बस्नुपर्छ, आरोप लाग्छ, प्रत्यारोप लाग्छ, जुत्ताबाल लाग्छ, ढुङ्गा खाइन्छ, कुटाइ खाइन्छ होइन। अब भनौँ के भन्दा जनताले प्रतिवाद गर्छन्, औँला ठडाउँछन्, त्यो त राजनीतिक प्रकृति हो, त्यसबाट परिष्कृत भइन्छ भने अहिले चाहिँ अनुसन्धानको क्रममा प्रहरीले लडेको अवस्थामा यस्तो चाहिँ के भन्दा तामझाम यो झडप यो चाहिँ भिड भडक्का गरेर अनुसन्धानलाई प्रभाव पर्ने काम रविजीले गर्नुहुन्छ भने त यो उहाँलाई घाटा हुन्छ। किन भन्दा उहाँमाथि अन्याय भयो, उहाँमाथि राजनीतिक पूर्वाग्रह भयो भने त हामी पनि बन्दी रोडमा आउँछौँ नि, होइन? यो त हाम्रो दायित्व हो नि त। तर अनुसन्धानबाट प्रभाव पार्नु दिनु भएन भन्ने मान्यता हो। किन प्रहरीले चाहिँ कुनै पनि विभेद राजनीतिक प्रतिशोधमा अनुसन्धान गर्दैन, मैले पनि गरे बोलेको कुरा हो, गर्दैन अनुसन्धान भएको अवस्था हो। अनि यस्ता लज्जास्पद कुरा रोक्नुपर्छ, रविले न्याय पाउनुपर्छ, यदि गलत छन् भने कानुनी कारवाही हुनुपर्छ। यो यही नै मान्यता हो, यही नै चाहिँ के भन्दा अहिले मुलुकले चाहेको, जनताले चाहेको र चाहिँ हामी सबैले भोग्न चाहेको अवस्था र जान्न चाहेको अवस्था। यो रविलाई शुभकामना छ। तर के भन्दा अब एउटा चाहिँ परिष्कृत परिमार्जित र डरो खरो भएर ए बाबा तपाईँको चाहिँ अब फलाम पनि आगोमा पोलेर रातो भइसकेपछि अर्को आकार रूप लिन्छ। यो परिष्कृत राजनीतिक परिष्कृतको भविष्यको प्रधानमन्त्री हुने सङ्केत हो। त्यसले किन चाहिँ उहाँका समर्थकहरू अनावश्यक चाहिँ हुल हुल गरेर अनुसन्धानलाई किन प्रभाव पार्ने, त्यो उनीहरूले सबै सम्मानित व्यक्तित्व नेतृत्वमा अनुरोध के गर्छन्, अनुसन्धान हुन दिनुहोस्। रवि गलत छैनन्, क्लिन चिट पाउँछन्। अदालतले क्लिन चिट नदिकन उनको राजनीतिक भविष्यको राजनीतिक जीवन स्थायित्व हुन सक्दैन भन्ने यो चाहिँ डरो खरो चाहिँ वास्तविक सन्देश हो। यसमा कसरी कुन रूपमा विश्लेषण गर्नुहुन्छ यो तपाईँलाई नै मैले जिम्मा दिएँ। हस् सर, समय र समाजको लागि धन्यवाद। धन्यवाद। जय जननी जय मातृ।